बलात्कार पछिको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै कञ्चनपुरका महिला फेरि आन्दोलित भएका छन्। सरकारले घटनाको छानबिन गर्न उच्चस्तरीय समिति पठाए पनि समितिले यथार्थ पत्ता लगाउन नसकेपछि महिलाहरू आन्दोलित भएका हुन्। सौभाग्यको प्रतीक रातो साडी, चुरा पोते लगाएर अन्यत्र महिलाले हरितालिका तीज मनाइरहेको समयमा महेन्द्रनगरका महिलाले भने कालो साडी लगाएर घटनाको विरोध गरेका छन्। हत्या र पत्ता लगाउन माग गर्दै गठित दबावमूलक सङ्घर्ष समितिले आज महेन्द्रनगरको मदनचोकमा निर्मलाको वास्तविक हत्या र पत्ता लगाउन माग गर्दै धरना समेत दिएको छ। धरनामा सहभागीहरूले निर्मलाको वास्तविक हत्या र पत्ता लगाउन दबाव दिँदै आन्दोलन जारी राख्ने बताएका छन्। सरकारले गठन गरेको उच्च स्तरीय समितिले प्रतिवेदन बुझाउन ढिला गरेको र जिम्मेवारीबाट भाग्न खोजेको आरोप स्थानीयले लगाएका छन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या सम्बन्धमा छानबिन गर्न गठित सरकारी छानबिन समितिबाट राजीनामा दिएका उपसचिव वीरेन्द्र केसीले राजीनामा फिर्ता लिएका छन्। प्रदेश नम्बर 7 का आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव केसीले बुधबार राजधानीमा पत्रकार सम्मेलन गरी राजीनामा फिर्ता लिएका हुन्। गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसँगको छलफलपछि उनी छानबिन समितिमै रहेर काम गर्न राजी भएका हुन्। समितिमा रहेर निर्मलाका हत्या र पत्ता लगाउन आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। गत सोमबार उनले राजधानीमा पत्रकार सम्मेलन गरी राजीनामाको घोषणा गरेका थिए। छानबिन समितिको म्याद थपिएको प्रति असन्तुष्टि जनाउँदै उनले निर्मलाको आत्मा र उनका परिवारलाई न्याय दिन सक्ने अवस्था नदेखिएका कारण आफू सो जिम्मेवारीमा रहन असमर्थ रहेको जनाएका थिए। नेपाली काङ्ग्रेसले साङ्गठनिक संरचनामा व्यापक परिवर्तन गर्ने तयारी गरेको छ। काङ्ग्रेस विधान मसौदा समितिले पार्टी पदाधिकारी सहित केन्द्रीय समितिको संख्या बढाउँदै कम्तीमा 7 तहको संरचना बनाउने भएको छ। मुलुक सङ्घीय संरचनामा गइसक्दा पनि पुरानै ढर्रामा चलिरहेको नेपाली काङ्ग्रेसले अब भने पार्टी संरचनामा आमूल परिवर्तन गर्ने तयारी गरेको हो। आगामी मङ्सिर 5 देखि 9 गतेसम्म काठमाडौँमा हुने महासमिति बैठकमा पेश गर्ने विधान मसौदामा काङ्ग्रेसले थुप्रै नयाँ विषय समेट्ने तयारी गरिरहेको छ। विधानमा सुझाव लिन पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बुधबार पार्टी कार्यालयमा बसेको थियो। साथै प्रदेशमा 2-2 समूह बनाएर सुझाव लिने तयारी पनि काङ्ग्रेसले गरेको छ। हरेक विषयमा 2 र 3 समूहमा विभाजित हुने र काङ्ग्रेस नेताहरू पदाधिकारी र केन्द्रीय समिति थप गर्ने प्रस्तावमा भने एक देखिएका छन्। अफगानिस्तानको पूर्वी नानगहार प्रान्तमा मङ्गलबार गराइएको आत्मघाती विस्फोटमा परि कम्तीमा 68 जना मारिएका छन्। मामान्द जिल्लाको प्रहरी प्रमुख विरुद्ध प्रदर्शन गरिरहेको माथि आक्रमण गरिएको थियो। विस्फोटमा अरू 165 जना भन्दा बढी घाइते भएका छन्। नानगहारमा गरिएको यो अहिलेसम्मकै सबैभन्दा ठुलो आक्रमण हो। पछिल्लो समय यहाँ श्रृङ्खलाबद्ध आक्रमण भइरहेको छ। आक्रमणको जिम्मेवारी कसैले नलिए पनि यस क्षेत्रमा इस्लामिक लडाकुहरूको गतिविधि तीव्र छ। यो प्रान्तमा अक्टोबरमा चुनाव हुँदैछ। अफगानिस्तानमा सरकार र तालिबान बीचको वर्षौँदेखिको द्वन्द्व समाधानका लागि अहिले कूटनीतिक प्रयासहरू भइरहेका छन्। गण्डकी प्रदेश सरकारले इन्डोनेसिया एसियारमा नेपाललाई एकमात्र रजत पदक दिलाउन सफल नेपाल प्याराग्लाइडिङ टिमलाई नगद सहीको सम्मान गरेको छ। मङ्गलबार पोखरामा आयोजित कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रको गरिमा बढाउने पोखरेली खेलाडीले गरेको योगदानको सम्मान गरिएको बताए। प्याराग्लाइडिङ टिमका 5 जना खेलाडीलाई जनै 1,00,000 रुपियाँ सहित सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा विमल अधिकारी, विजय गौतम, युकेश गुरुङ, सुशील गुरुङ र विशाल थापा रहेका छन्। यस्तै मुख्य प्रशिक्षक योगेश भट्टराई, सहायक प्रशिक्षक सानुबाबु सुनवार र टिम व्यवस्थापक शैलेन्द्र राउतलाई पनि जनाही 25,000 रुपियाँ सहित सम्मान गरिएको छ। यसअघि गण्डकी प्रदेश मन्त्री परिषद बैठकले पदक विजेता प्याराग्लाइडिङ खेलाडीलाई नगद सहित सम्मान गर्ने निर्णय गरेको थियो।